गरिदिन्छ नि त मुखी हाल्छु म त तर पाउनु हाल्छु नि तैँले के गर्दैछ भाइ कति हो तपाईँ गङ्गा राखा कान्छ हिँडेको राति 10 बजेसम्म त हिँड्छ रक्सी खाएर 4-5 जना केटाको बिचमा तर मैले रङ्गिया पौड्याएको होइन राति 4-5 रातिको 10 बजे तल अस्ति मैले 4-5 जना केटासँग आएको देखाएको थिएँ हो कि होइन राम्रो बेजित गर्न होइन त मेरो बुढी होस् मतिर बुढा हो बसेर आज बुढाबुढी बसौँ गफ गरौँ भन्दा तर मसँग झगड गरेर जानु पर्ने कारण के छ तेरो त्यस्तो इम्पोर्टेन्ट के छ तेरो बोयफ्रेन्डको बर्थडे छ आज होइन त बुढा हुँदा त बुढाले घुम्न जाऊँ बुढाको गाडीको प्राइभेट गाडीको खर्च सरेर घुम्न जाऊँ भन्दा तँलाई मजा आउँदैन दुनिया केटासँग लिएर त जङ्गलतिर अब गाडीमा त मस्ती गरेर हिँड्न मजा आउँछ होइन त्यही हो यही गरेर मैले तँलाई बोलाएको यहाँ जवाफ दे अहिलेसम्म मलाई कति लडिसक्यो बाजे त्यसको जवाफ दिँदा यो तेरो सबै फ्यामिली बस्ने तेरो दाईहरूलाई पठाउँछु सबैलाई पठाउँछु म यो भिडियो यदि पछि चाहिँ मलाई गाल नआओस् भने मैले भिडियो तँ कुन बाटोमा हिँड्दैछ अहिले होइन ओके जहिले तैँले चाहिँ मसँग चाहिँ अघि नै यसले भने मलाई मसँग बस्दा उसलाई बोर हुन्छ अरे डिस्टर्ब हुन्छ उसलाई गुम्सिन्छ अरे होइन गुम्सिन्छ अरे यो मसँग बस्दाखेरि अनि त्यही भएर चाहिँ उसको नगै नगरी रोएर कराएर यो भरि झोलासोला लुगासोला झोलासोला ला बोकेर निस्केकी छ उतारे फोन आएको आएछ यसको बर्थडे पार्टी छ अरे आज त्यही भएर नगै नमिरे हिजो रातभरि सेल पकाएर राखेछ आज गएर खानाको लागि अनि मैले म साथमा जान्छु नि त भन्दा तँ जानु हुँदैन हामी केटी मात्रै जाने हो अरे होइन फेरि गाडी लिएर ड्राइभर लिन आएको छ अरे केटी मात्रै जाने ठाउँमा अस्तिको फ्राइडे पनि त्यस्तै मैले फोन गर्दाखेरि राति के अरे दिउँसो 12 बजीबाट फोन गर्दाखेरि रातिसम्म फोन नउठाएको उठायो खालि केटा मान्छेले को बोले आऊ भन्छ कहिले जाड भाषा ज्याकेट लगाऊ भन्छ कहिले के भन्छ यसको यसको कानमा आएर बिन्दा यो बाटोमा हिँड्दैछ मैले यो सपना देखेर भोलाएको थिएन तर आज झगडा गरेर मसँग दुनियाँ भनेर खाते साते तँसँग बनाउनुलाई इन्ट्रेस्ट छैन अरे के दुनियाँ भन्छ त्यही भएर पछि चाहिँ मलाई गाल नआओस् र मैले यसलाई छोडिदिएको राम्रोसँग छोडिदिएको अब जुन केटाको लागि यस्तो पागल पागल भएको छ होइन मैले आउने बेलामा के भनेको थिएँ मैले नेपालमा काठमाडौँ बस्यो भने असुरक्षित हुन्छ भनेर मैले यहाँ बोलाएको तर यहाँ आएर बिन्दा त्यो अगतिलो केटीको सङ्गत लागेर सबैले भन्दछ बुढा छोड्दे मेरो भाइ छ मेरो दाई छ बोल भन्दछ दुनियाँ गर्दछ पछि लाएर हिँड्दोरहेछ यो चाहिँ मैले भने सुन्दैन रुममा सुत्छु मैले भेट्न आएछ नि त बुढाबुढी भेट्न जाऊँ मेरो आफ्नो गाडी छ घुमेर आऊँ भन्दाखेरि म आउँदिनँ म टाउको देखेर सुत्छु भने अस्तिको हप्ता पनि तर रातिको 10 बजेसम्म 4-5 जना केटासँग घुमेर हिँड्दा म यो कहाँ गएको छ त मेरो फोन नउठाउने भएर म त्यसको घर अगाडिको यो बस्ने चाहिँ क्याम्पको अगाडि गएर भन्दाखेरि 4 जना केटासँग लठारिँदै आएको मैले यहाँ देखेको यो यहीँ छ सुनिरहेको छ पछि मलाई गाल्न परोस् यस्तो हुन्छ होइन विदेश भनेको यही हो कसैले पनि देखेर जाँगेर बुझेर बुढीलाई चाहिँ विदेश नगाउनु होला यस्तो हुन्छ कि मैले पठाउँदैछु अब यसलाई होइन यसको बयफ्रेन्डको बर्थडे छ अरे आज अब मैले छोडिदिएको जिन्दगी बेला छोडिदिएको अब जो मान्छे आफ्नो हुनु नै छैन भनेर रोकेर के गर्नु र मैले धेरै कोसिस गरेँ रोक्ने भएर धेरै कोसिस गरेँ तर सकिनँ मलाई खातै बाँधेँ तँसँग चाहिँ बस्नु मलाई इन्ट्रेस्ट छैन तँसँग बसेन भएर भन्छु अहिले त्यही भएर मैले छोड्दैछु यसलाई अब पठाउँदैछु